नमस्ते दर्शक बिन्दुहरु, देश दिनभर में तपाईलाई स्वागत गर्छु। हाईवे नेपाल को दैनिक प्रस्तुति देश दिनभर में हामी अब तपाईलाई देश में नेपाल में के भयो दिनभर में त्यस बारे में सही जानकारी दिने छु। यो विषयमा अब म राख्छु तपाईलाई कोरोना संबंधी सरकारी कोष में पूर्व राजाले 2 करोड़ दिनुभएको छ। लकडाउनलाई चाहिँ समर्थन गर्नुभएको छ उहाँले। त्यस सम्बन्धी खबरले व्यापक चर्चा पाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बुहारी हिमानी संरक्षण रहेको हिमानी कोष मार्फत 2 करोड़ रुपैयाँ नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दिएका छन्। मंगलबार वक्तव्य जारी गर्दै पूर्व राजा शाहले दुःख कष्ट र आपतकालीनको यो घडीमा सबैको साथमा आफूले पनि साथ दिएको उल्लेख समेत गरेका छन्। देशलाई लकडाउन गर्ने सरकारी निर्णयको उनले स्वागत गर्दै सबैले पालना गर्नुपर्नेमा जोड समेत दिएका छन्। यो खबरले आज दिनभर चाहिँ सञ्चार माध्यमहरू तातेको थियो। त्यसै गरी तपाईलाई म राख्छु आज दिनभर कुन कुन खबरहरूले सञ्चार माध्यमहरू ताते, त्यसबारे म क्रमशः जानकारी दिनेछु यहाँहरूलाई यो विषयमा। देशमा आज दिनभरमा के भयो त्यसबारे चाहिँ हामी अपडेट गराउँछौँ यहाँहरूको लागि। र एउटा तथ्य सार्वजनिक भएको छ, एटीएममा न सेनिटाइजर छ न साबुन पानी। यो एउटा आश्चर्यको कुरो पनि हो। र सुरक्षा जुन रूपमा नेपाल लकडाउनको अवस्थामा छ, यो सुरक्षाका उपायहरू जुन रूपमा हामीले अपनाउनु पर्ने थियो। ब्याङ्कहरूको एटीएम, जति पनि एटीएम प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सचेतनाको लागि पनि हामीले यो प्रस्तुत गर्दैछौँ। डब्लुएचओले पैसाबाट रोग सर्छ भनिसकेको छ। सो कारणले गर्दा पनि एटीएममा त धेरै व्यक्तिहरूले एटीएम प्रयोग गर्नुहुन्छ। त्यहाँ त्यो बटन थिच्नलाई हातका औँलाहरू प्रयोग गरिन्छ। त्यो कारणले गर्दा पनि एटीएमबाट रोग सर्न सक्ने सम्भावना ज्यादा छ। त्यस कारणले गर्दा म यहाँहरूलाई आग्रह गर्छु, अहिलेसम्म कुनै पनि ब्याङ्कमा त होला तर एटीएममा चाहिँ कुनै पनि ब्याङ्कले सेनिटाइजर राखेको छैन न त साबुन पानीले हात धुने व्यवस्था नै गरेको छ। यहाँहरू आफैले आफ्नो व्यक्तिगत सुरक्षाको लागि सेनिटाइजरको प्रयोग गर्न सक्नुहुन्छ। मैले यो जानकारी यहाँहरूको लागि राखेँ। त्यसै गरी बुटोलको कोरोना अस्पतालबाट उठेन थापाको सब भनेर पनि एउटा खबर सार्वजनिक भएको छ। केही दिन अगाडि कोरोनाको अस्थायी अस्पताल बुटोलमा मृत्यु भएका एकजना व्यक्ति उहाँको श्रीमतीले चाहिँ एउटा दाबी गर्नुभएको छ, समयमा नै चिकित्सकहरूले राम्रो उपचार गरिदिएको भए चाहिँ मेरो श्रीमानको निधन हुने थिएन, उहाँले राम्रो उपचार पाउनु भएन, सो कारणले गर्दा चाहिँ उहाँको मृत्यु भयो भनेर आरोप लगाउनु भएको छ। यसले पनि यो खबरले पनि सञ्चार माध्यम तातेको छ। र नेपालको एउटा प्रक्रिया सिस्टम नै यस्तो छ, जब राजधानीमा अथवा कुनै पनि ठाउँबाट स्वाब सङ्कलन गरिन्छ कोरोना पत्ता लगाउनको लागि, त्यो काठमाडौँको टेकु जुन एउटा ल्याब छ, टेकुमा सरकारी ल्याब, त्यहाँ मात्र चेक जाँच हुन्छ र त्यो रिपोर्ट आउन पनि लगभग 1 साता जति लाग्ने कारणले गर्दा उता बिरामीको मृत्यु भइसकेको हुन्छ तर रिपोर्ट आएको हुँदैन। यो ढिला सुस्तीलाई पनि अब सम्बोधन हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, किनभनेदेखि चीनबाट केही दिन अगाडि मात्र इक्विपमेन्टहरू आइसकेको छ, त्यो कोरोना चेक जाँच गर्ने किटहरू आइसकेको छ। सो कारणले गर्दा पनि अब सायद समयमा नै उपचार होला। कोरोना विरुद्धको लडाईँ अब 4 तहमा प्राविधिक सहितका एक्सन टिम भनिएको छ। अब एक्सन टिम जिल्ला स्तरमा, स्थानीय स्तरमा चाहिँ र केन्द्रबाट 3 तहको चाहिँ एउटा एक्सन टिम निर्माण हुने भएको छ, जसले तत्कालै काम गर्छ र नेपाली सेनाको हेलिकप्टर पनि स्ट्यान्ड बाई अलर्ट अवस्थामा राखिन्छ। यो एक्सन टिमले चाहिँ कुनै पनि ठाउँमा केही काम पर्यो भने तत्काल चाहिँ उद्धारको काम लगायत अन्य केही काम पर्यो भने चाहिँ तत्काल गर्न सक्ने गरी चाहिँ एक्सन टिमको पनि गठन भएको छ, जसमा चाहिँ नेपाली सेनाका डाक्टरहरू पनि समावेश हुनुभएको छ। र त्यसै गरी रुगाखोकीको पनि उपचार नगर्ने अस्पताललाई कारबाही हुने कुराहरू सार्वजनिक भएको छ। त्यसै गरी सरकारी राहत सकारात्मक तर अपर्याप्त भनेर कांग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छ। वैशाख 3 गतेसम्मको लागि आन्तरिक हवाई सेवा पनि रोकिने भएको छ। र अर्को स्पेनमा एकै दिन चाहिँ 849 जनाको ज्यान गएको खबर पनि आएको छ। नर्सलाई डेराबाट निकालेको आरोपमा घरधनी नियन्त्रणमा आइसकेका छन्। यहाँहरु पनि यदि स्वास्थ्यकर्मी तपाईको घर बस्नुहुन्छ भने यहाँहरुले त्यस्तो कुनै पनि नकारात्मक उहाँहरु प्रति प्रतिक्रिया नजनाउनु होला। उहाँहरु मानव सेवाको लागि खट्टी राख्नु भएको छ। तपाईलाई रोग सर्दैन, हावाबाट सर्ने रोग होइन यो। त्यसकारणले गर्दा तपाईहरु डराउनु पर्दैन। यसलाई मैले यति भन्छु। त्यस्तै गरी चितौनमा पीपी र मास्कमा कालो बजारीको जालो देखिएको छ। यतापट्टि चितौन भनेको त नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला पनि भयो र उहाँकै छोरी हुनुहुन्छ भरतपुरको मेयर साहबले राम्रै काम गरिराख्नु भएको छ रेणु दाहालले। र आगामी दिनमा पनि उहाँका योजनाहरू राम्रै छन्। जुन रूपमा अहिले पीपीई र मास्कमा कालोबजारी देखिएको छ यतापट्टि तुरुन्तै यहाँले एक्सन लिनको लागि हामी आग्रह गर्छौँ। त्यस्तै गरी वीर अस्पतालमा मृत्यु भएका पुरुषको नतिजा नेगेटिभ आएको छ। त्यस्तै गरी राष्ट्रिय सङ्कटका बेला रक्सी नपिए हुन्न भनेर एउटा लेख आएको थियो, त्यो पनि चाहिँ निकै चर्चा परिचर्चा भएको थियो। सङ्कटको घडी चाहिँ हामीले सबै मिलेर सामना गर्नुपर्छ। यसमा उत्सव मनाउने त के नै छ र भन्ने कुराहरू पनि रहेका छन्। देश दिनभर तपाईँ हेर्दै हुनुहुन्थ्यो आयु नेपालमा। देश दिनभर के भयो देशमा, त्यसबारे हामीले जानकारी दियौँ। यो समय तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै यो बसाइबाट बिदा हुन्छु। नमस्ते, तपाईको जय होस्।